र क्यापिटल मार्केट थ्योरीमा हामीले क्यापम को एजम्पसन गरे हो। क्यापमले के एज्युम गरेछ भने इन्भेस्टर चाहिँ र्यासनल छ, मार्केट चाहिँ इक्विलिब्रियम हो, परफेक्ट कम्पिटिटर हो। त्यस पछाडि इन्भेस्टरको चाहिँ एक्सपेक्टेड के छ रे होमोजिनियस एक्सपेक्टेसन छ। त्यस पछाडि रिस्क फ्री रेटमा चाहिँ अनलिमिटेड लेन्डिङ र ब्रोइङ हुने गर्छन्। यो चाहिँ हाम्रो क्यापमको चाहिँ क्यापिटल एसेट प्राइसिङ मोडेलको यो एजम्पसन हो। त्यस पछाडि क्यापमको फर्मुला तपाईहरुलाई थाहा थियो। क्यापमको इक्वेसन आरएफ आरई इक्वल टु आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा। त्यो कसरी डिराइभ भयो, कसरी आयो त्यो पनि तपाईहरुले थाहा पाउनु भयो फ्युचरको रिटर्नबाट। सो नाममै छ क्यापिटल एसेट प्राइसिङ मोडेल। सो शेयरको प्राइसिङ एक्सपेक्टेड रिटर्नलाई चाहिँ रिक्वायर्ड रिटर्नले, एक्सपेक्टेड क्याश इन्फ्लोलाई हामीले रिक्वायर्ड रिटर्नले हामी डिभाइड गर्छौं भने दैट रिक्वायर्ड रिटर्न हाम्रो के हुनुपर्छ भने तपाईहरुले भन्नुभयो कि रिस्क फ्री र एडिशनल जुन रिस्क लिँदै छौं हामी, त्यो रिस्कको कारणले एक्स्ट्रा रिटर्न हामीलाई चाहियो। दैट एक्स्ट्रा रिटर्न इज आरएम माइनस आरएफ। र त्यो एक्स्ट्रा रिटर्न कति हुनुपर्ने दैट्स डिपेंड्स अपन द बीटा। एक्स्ट्रा रिटर्न कति हुनुपर्ने भने त्यो बीटा माथि डिपेंड्स हो साथीहरु। That depends upon the beta. So beta आज हाम्रो टपिक हो बीटा। र बीटा भनेको मैले भने थिए तपाईहरुलाई बीटा अफ अ स्टक इज इक्वल टु 2 और बीटा अफ अ स्टक इज 2 और बीटा अफ नेबिल बैंक इज 2। इट मीन्स हामीले के भने थियो भने कि यदि मार्केट चेन्जेस बाइ 1%, बीटा अफ नेबिल बैंक चेन्जेस बाइ 2%। बीटा of Himalayan Bank 3 छ भने if market changes by 1%, beta of Himalayan Bank changes by 3% हामीले भनेको थियौं। सो बीटा भनेको बीटाको कसको बीच रिलेसन छ भने स्टक र मार्केट कसरी चेन्ज हुन्छ, मार्केट कसरी भोलाटाइल भइरहेछ, मार्केट कसरी चेन्ज हुन्छ भइरहेछ, त्यसको बेसिसमा हाम्रो स्टक यदि चेन्ज भइरहेछ भने that is beta. That is sensitivity of change in market. That is sensitivity of change in return of the stock in relation to change in market. That is beta. र सिस्टमेटिक रिस्क पनि हो यो। हामीले भने थियौं मेनली हामीले सिस्टमेटिक रिस्क को नै फर्मुला गरेका थियौं। यो मिनिङ क्यापम को एजम्पसन मा सिस्टमेटिक रिस्क अफ द स्टक refers to the sensitivity of the stock return to the return of the return on market. It is captured by beta भनेको यो beta बाट क्याप्चर हुन्छ। Thus if the beta of the stock is 1.5, it means if the market changes by 1%, the stock will change by 1.5%. So please tell me एउटा पार्टिकुलर कम्पनीको स्टक चाहिँ डिपेन्ड्स हुन्छ, इन्फ्लुएन्स हुन्छ, it is influenced by the economy or it is only influenced by the economy. Suppose stock of अप्पर तामाकोसी को स्टक शेयर चाहिँ इकोनोमी सँग रिलेटेड छ। इकोनोमी राम्रो गर्छ भने अप्पर तामाकोसी को शेयर प्राइस पनि राम्रो हुन्छ। इकोनोमी यदि डाउनवर्ड हुन्छ भने अप्पर तामाकोसी को शेयर पनि डाउनवर्ड हुन्छ। तर के अप्पर तामाकोसी को स्टक को रिटर्न चाहिँ मात्र इकोनोमी में मात्रै डिपेंड हो? प्लीज आंसर। इकोनोमी में मात्रै डिपेंड हो? नो हैन भन्नुभयो शंकर सेठ। नो स्वेच्छा पूर्णिमा हैन केमा डिपेंड हुन्छ? मार्केट एज वेल एज इंटरनल फैक्टर। एउटा पर्टिकुलर कंपनी को रिटर्न त मार्केट र वहाँको इंटरनल फैक्टर दैट इज सिस्टमेटिक एंड अनसिस्टमेटिक रिस्क दुवैमा डिपेंड हुन्छ। एउटा पर्टिकुलर स्टक को दैट इज पर्टिकुलर स्टक को रिस्क भनेको टोटल रिस्क एंड दैट टोटल रिस्क इज
सिस्टमेटिक एन्ड अनसिस्टमेटिक रिस्क। सो मार्केटले त प्रत्येक इन्डिभिजुअल स्टकलाई इम्प्याक्ट गरिरहेको हुन्छन्, तर आफ्नो इन्टरनल फ्याक्टरले पनि त्यो इन्डिभिजुअल स्टक इन्डिभिजुअल कम्पनीको रिटर्न अथवा शेयर प्राइसलाई इम्प्याक्ट गरिरहेको हुन्छ। सो हामी केवल मार्केटले मात्रै इन्फ्लुएन्स गर्छ, मार्केटले मात्रै इम्प्याक्ट पार्छ इन्डिभिजुअल स्टकलाई, त्यो भन्नु मिल्दैन। मार्केटले त पार्छ नै, तर उहाँको इन्टरनल रिस्क द्याट इज अनसिस्टमेटिक रिस्कले पनि इम्प्याक्ट पारिरहेको हुन्छ। इट मिन्स भन्नुस् त कि एभ्री टाइम यदि मार्केट चेन्ज हुन्छ भने कि स्टकको रिटर्न चाहिँ त्यही कन्स्ट्यान्ट रेटले चेन्ज हुन्छ कि रेट डिफ्रेन्ट हुन सक्छ। एभ्री टाइम जतिचोटि मार्केट त हेर्नु सेकेन्डमा चेन्ज भइरहेको हुन्छ। मार्केट भित्र डिफ्रेन्ट हुन सक्छ सर, मार्केट भित्र त डिफ्रेन्ट कम्पनी हुन्छ, डिफ्रेन्ट हुन्छ। मार्केट भित्र त 50 वटा 100 वटा कम्पनी छ। सो मार्केट जसरी चेन्ज हुन्छ भने स्टकको रिटर्न पनि चेन्ज हुन्छ, तर के रेट कन्स्ट्यान्ट हुन्छ कि डिफ्रेन्ट हुन्छ? डिफ्रेन्ट हुन्छ सर। इट मिन्स त्यसको स्लोप चेन्ज हुने जुन रेट छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ, कन्स्ट्यान्ट हुँदैन। द्याट इज हामी बिटाको मिनिङ मैले तपाईलाई भने। यसमा हेर्नुस् त आरएम भनेको रिटर्न अन मार्केट, आरजे भनेको रिटर्न अन जित स्टक। जित स्टक भन्नाले स्टक अफ अप्परतमा कोशी पनि हुन सक्छ, स्टक अफ शेयर अफ नेबिल बैंक, हिमालयन बैंक, बोटलर्स नेपाल। त्यस पछाडि कुनै हाइड्रो पावरको कुरा गरौँ, एक्ज्याक्टली नाम याद आएन, लाहोर खोला हाइड्रो पावर। सो यो सबै स्टक जित स्टकको रिटर्न हो। मार्केटको रिटर्न 12% छ भने आरजे रिटर्न अन स्टक चाहिँ 20% हो। मार्केटको रिटर्न 12 बाट -5 इट मिन्स मार्केटको रिटर्न -17 भयो भने स्टकको रिटर्न -35 भयो, डिक्रिज भइरहेछ। त्यस पछाडि फेरि स्टकको रिटर्न -5 बाट 10 भयो भने हाम्रो स्टकको रिटर्न 22% भयो। त्यस पछाडि मार्केटको रिटर्न 20% भयो भने स्टकको रिटर्न 50% भयो। यसको स्लोप निकाल्दाखेरि हामी कसरी स्लोप निकाल्छौँ भने तपाईहरुलाई थाहा छ -15 -20 डिभाइड बाइ -5 -12 इट मिन्स -35 डिभाइड बाइ -17। हेर्नुस् त स्लोप कति आछ, यो स्लोप कति आइरहेछ? 2.06%। यही त हामी भनिरहेछौँ, मार्केटको रिटर्न यदि चेन्ज भइरहेछ भने मार्केट कतिले चेन्ज भइरहेछ त्यसको एकर्डिङली सेन्सिबल हुन्छ स्टक पनि चेन्ज हुन्छ। फेरि 2011 र 12 को फेरि अर्को स्लोप निकाल्नुस् तपाईहरु, -10 10 -5 15 भयो, 12 22 माइनस प्लस 37 डिवाइड बाइ 15 2.47। अर्को फेरि गर्नुस् 10 20 -10 20 50 -22 डिवाइड बाइ 20 -10 2.47। सबैजनाको छ यो 2.47 2.80 2.47 त्यस पछाडि 2.80। हामीले माथिमा के भन्यो भने बीटा भनेको के हो भने बीटा भनेको when the market changes by 1%, beta of stock 2 भन्नाले when the market changes by 1%, stock will change by 2%। तर मार्केट जति चोटि चेन्जेस हुन्छ त्यति चोटि के कन्स्ट्यान्ट रेटले के बीटा चेन्ज भइरहेछ? हेर्नुस् त कन्स्ट्यान्ट रेटले बीटा चेन्ज भइरहेछ छैन, कन्स्ट्यान्ट रेटले बीटा चेन्ज भइरहेछ छैन, बीटा डिफरेन्ट रेटले चेन्ज भइरहेको। इट मिन्स कुनै बेला कन्स्ट्यान्ट रेट हुँदैन, त्यो छुट्टै कुरा हो। एक्जाममा चाहिँ बीटा इक्वल टु 2 1 दिइरहेको हुन्छ, बट कन्स्ट्यान्ट रेटले कहिले चेन्ज हुँदैन, एउटा रेटले कहिले चेन्ज हुँदैन। इट मिन्स यदि हामीले यसको ग्राफ बनायो भने पोजिटिभ अपवर्ड स्लोपिङ हुन्छ कि डाउनवर्ड स्लोपिङ? ग्राफ बनायो भने हेर्नुस् त कुन रिलेसन छ? पोजिटिभ रिलेसन, डेफिनेटली पोजिटिभ हो। यहाँ माइनस आएको छैन भनेको डेफिनेटली पोजिटिभ हो, डेफिनेटली पोजिटिभ हो।
भन्नुस् तपाईहरु अपवर्ड अपवर्ड स्ट्रेट लाइनमा फल हुन्छ यो स्ट्रेट लाइनमा फल हुन्छ हुँदैन प्रज्वल सेट हुँदैन सर हुँदैन कन्स्ट्यान्ट हुन्थ्यो भने स्ट्रेट लाइनमा फल हुन्थ्यो राइट यदि स्लोप कन्स्ट्यान्ट हुन्थ्यो भने स्ट्रेट लाइनमा फल हुन्थ्यो तर स्लोप कन्स्ट्यान्ट छैन भने स्ट्रेट लाइनमा फल हुँदैन फल हुन खोज्दैछन् इट मिन्स ट्राई टु फल अन द स्ट्रेट लाइन राइट हेर्नुस् त फल स्ट्रेट लाइनमा जान स्ट्रङ रिलेसन स्ट्रङ भन्दै हुनुहुन्छ रोमनले स्ट्रङ हो सर ट्राई टु फल अन द स्ट्रेट लाइनमा फल हुने टेन्डेन्सी छ ट्राई गरिरहेछ एकदम कोसिस गरिरहेछ तर स्ट्रेट लाइनमा यो छैन त्यसपछि हामी के भन्छौं भने the points are trying to fall on upward sloping straight line this goes to show that all the stock are systematically influenced by the economy but influenced भएको छ the point are not falling exactly on the straight line this goes to show that the stock return does not only depends upon the economy but also depends upon the internal risk that is systematic risk point यदि straight line मा fall भइरहेछ छैन भने यसको अर्थ के छ भने कि सिस्टमेटिक रिस्क हो सिस्टमेटिकली मार्केटबाट इन्फ्लुएन्स हो र पोइन्ट स्ट्रेट लाइनमा फल नहुनको रिजन अरु के छ भने सिस्टमेटिक रिस्क यहाँ छ यदि सिस्टमेटिक रिस्क हुन्थेन भने केवल एन्ड केवल इकोनोमी माथि मात्रै डिपेन्ड हुन्थ्यो भने पोइन्ट स्ट्रेट लाइनमा फल भइहाल्थ्यो यदि केवल इकोनोमीमै चाहिँ सिस्टमेटिक रिस्कमै डिपेन्ड हुन्थ्यो भने पोइन्ट चाहिँ हाम्रो पोइन्ट स्ट्रेट लाइनमा फल हुन्थ्यो त्यसैले सुरुमै तपाईहरुलाई भने पर्टिकुलर स्टक मा टोटल रिस्क हुन्छ र त्यो टोटल रिस्क भनेको सिस्टमेटिक र अनसिस्टमेटिक दुवै रिस्क हो सो दैट टोटल रिस्क को कुरा गर्नुहुन्छ भने टोटल पर्टिकुलर स्टक चाहिँ दुवै कुराबाट इन्फ्लुएन्स हुन्छ इन्टरनल रिस्क र सिस्टमेटिक रिस्क दुवैबाट इन्फ्लुएन्स गर्ने गर्छन् अब यसमा चाहिँ हामी के गर्छौं भने एउटा बेस्ट फिट लाइन ड्रा गर्छौं त्यो बेस्ट फिट लाइनलाई हामी के भन्छौं भने क्यारेक्टरिस्टिक लाइन जस्तै कि यो पोइन्ट तपाईहरुले हेर्नुभयो यो बेस्ट फिट लाइन हेर्दै हुनुहुन्छ अब हामी के गर्छौं भने हामीले एउटा बेस्ट फिट लाइन यहाँबाट ड्रा गर्छौं त्यो बेस्ट फिट लाइनलाई हामी भन्छौं यसलाई सीएल क्यारेक्टरिस्टिक लाइन यसले के गर्छन् भने यसले पोइन्टहरुलाई टच गर्दै गइरहेछन् सीएल हो यो अल्फा हैन सीएल र यो पोइन्टहरुलाई टच गर्दै गइरहेको छुइरहेछ त्यसले यो लाइनलाई भनिन्छ क्यारेक्टरिस्टिक लाइन सीएल मेरो त्यस्तो खासै यहाँ आएको छैन क्यारेक्टरिस्टिक लाइन सीएल यसलाई चाहिँ यो सीएल हो क्यारेक्टरिस्टिक लाइन हो सीएल सर यहाँ त तपाईले पोइन्ट हाल्नु भएको छ यो पोइन्ट यो छुट्टै कुरा हो यो चाहिँ हाम्रो पोइन्टमा आएको कुरा हो अघिको अपवर्ड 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 र यसलाई चाहिँ अपवर्ड अझै गर्दिनु पर्छ यो लाइन हल्का मिलेन जस्तो लाग्यो मलाई अब यहाँदेखि यहाँ यसलाई चाहिँ y भनिन्छन् एक्सपेक्टेड y एक्चुअल रिटर्न एन्ड दिस इज एक्सपेक्टेड रिटर्न र यो बीचको जुन डिफरेन्स छ यो बीचको डिफरेन्सलाई e ले डिनोट गरिन्छन् e भनेको एरर टर्म दैट इज एरर टर्म दैट दिस टर्म इज इंटरनल रिस्क दैट इज अनसिस्टमेटिक रिस्क यो पोइन्टमा यदि सबै पोइन्ट इन्टरनल रिस्क हुन्थेन भने सबै पोइन्ट केमा फल हुन्थ्यो भने स्ट्रेट लाइनमा क्यारेक्टरिस्टिक लाइनमा फल हुन्थ्यो तर यो ग्राफले कन्फ्युजन क्रिएट गर्छ जस्तो लाग्यो मलाई म फेरि तपाईहरुको लागि यहाँ एउटा ग्राफ बनाउँछु
साइडमा अरु साथीले पनि ग्राफ बनाउँदै हुनुहुन्छ। यो मिल्यो हाम्रो। दिस टर्म ट्राई टू दिस लाइन क्यारेक्टरिस्टिक लाइन यो चाहिँ ट्राई टू फलो द स्ट्रेट लाइन भइरहेछ, कोसिस गरिरहेछ स्ट्रेट लाइनमा फलोने। ट्राई टू फलो द स्ट्रेट लाइन, यसले ट्राई गरिरहेको कि म स्ट्रेट लाइनमा फलो। सो यहाँदेखि यसलाई चाहिँ y, यो y लाई हामी भन्छौँ एक्चुअल रिटर्न, र यो दुवैको डिस्टेन्स यहाँबाट यहाँसम्मको डिस्टेन्सलाई हामी भन्छौँ ई र टर्म द्याट इज इन्टरनल रिस्क, त्यसलाई ई ले डिनोट गर्छौँ हामी। यो पनि इन्टरनल रिस्क हो, यसलाई पनि हामी ई ले डिनोट गर्छौँ। त्यसपछि यहाँदेखि यहाँसम्मको यसलाई पनि ई ले डिनोट गर्छौँ, इन्टरनल रिस्क हो। दिस y भनेको एक्चुअल रिटर्न यो आउँछन्, यो y को पावर y बार भनौँ न, यसलाई चाहिँ हामी एक्सपेक्टेड रिटर्न भन्छौँ। सो यो लाइनले के डिनोट गरिरहेछ र यसको चाहिँ स्लोप हुन्छ, स्लोप द्याट स्लोप इक्वल टु बीटा। यो लाइनको स्लोपलाई हामी बीटा भन्छौँ। यो लाइनको स्लोपलाई हामी बीटा भन्छौँ। माथिमा तपाईहरुले जुन स्लोप निकाल्नु पर्छ द्याट इज बीटा। अब ई र टर्म सीएमटी मा भन्नुस् त तपाईहरुले इन्टरनल रिस्क भनेको इलिमिनेट नै हुन्छ। सीएमटी ले इन्टरनल रिस्कलाई चाहिँ इग्नोर नै गरेछ। द्याट इज ई र टर्म को सम भन्नुहुन्छ भने सम अफ ई र टर्म के हुन्छ साथीहरु? सम अफ ई र टर्म, यहाँ ई र टर्म भनेको इन्टरनल रिस्क। हेर्नुस् यहाँ पोजिटिभ इन्टरनल रिस्क छ, यहाँ नेगेटिभ इन्टरनल रिस्क छ। यहाँ चाहिँ नेगेटिभ छ भने यहाँ पोजिटिभ इन्टरनल रिस्क आइहाल्छ अरु ठाउँमा, यहाँ पोजिटिभ इन्टरनल रिस्क। सो प्लस र माइनस, माइनस र प्लस अल्टिमेटली कटेर ई र टर्म को सम 0 नै हुन्छ। ई र टर्म को सम 0 हुन्छ, राइट। र सीएमटी ले भनेको पनि छ कि हामी इन्टरनल रिस्क द्याट इज ई र टर्म डिनोटेड बाइ इन्टरनल रिस्क, सीएमटी ले इन्टरनल रिस्कलाई इग्नोरै गरेछ। सो यो डायग्रामबाट पनि हामी के हेर्छौं भने इन्टरनल रिस्क को सम 0 हुन्छ। सो तपाईहरुलाई थाहा छ भेरिएन्समा x माइनस x बार को सम के हुन्थ्यो? x माइनस x बार को सम 0। त्यसलाई पोजिटिभ गर्न के गर्नुहुन्थ्यो तपाईहरु? पोजिटिभ गर्न के गर्नुहुन्थ्यो? स्क्वायर गर्नुहुन्थ्यो। यहाँ पनि के गरिन्छ भने ई पोजिटिभ र नेगेटिभ, नेगेटिभ र पोजिटिभबाट ई चाहिँ 0 हुन्छ। त्यसैले यहाँ ई एरर टर्मलाई एरर टर्मको पनि स्क्वायर गरिन्छ र स्क्वायर अफ एरर टर्म, सम अफ स्क्वायर अफ एरर टर्म इज लिएस्ट। स्क्वायर टर्मको एरर टर्मको स्क्वायर जति हुन्छ त्यो सबै स्क्वायरलाई हामी जोड्छौं भने सम अफ स्क्वायर अफ एरर टर्म इज लिएस्ट। त्यसलाई हामी लिएस्ट स्क्वायर मेथड पनि भन्छौं, लिएस्ट स्क्वायर मेथड भनिन्छ। यही कहीं लेखे होला। द बेस्ट फिट लाइन इज डिराइव्ड बाय द लीस्ट स्क्वायर मेथड दैट इज एलएमएस, दैट इज बाय मिनिमाइजिंग द सम अफ स्क्वायर अफ द एरर टर्म। एरर टर्म को स्क्वायर को सम गर्नुहुन्छ, त्यो सम चाहिँ मिनिमाइज कम हुन्छ किनभने स्क्वायर एरर टर्म दैट इज इन्टरनल रिस्क को स्क्वायर हामी गरेनौं भने त्यसको चाहिँ सम 0 भइहाल्छ। सो स्क्वायर गर्दियो भने त्यसको सम चाहिँ मिनिमाइज कम हुन्छ। त्यो कम मिनिमाइज हुने टर्मलाई लिस्ट स्क्वायर मेथड भनिन्छ। त्यो मेथडले यो बेस्ट फिट लाइन छ, त्यो यो बेस्ट फिट लाइन चाहिँ लिस्ट स्क्वायर मेथडबाट चाहिँ डिराइभ भएको छ। यो धेरै टेक्निकल हो,
यो जुन डायग्राम हामी अहिले गर्दैछौँ त्यो डेफिनेटली टेक्निकल छ क्याप टु लेभलको लागि, बट यो डायग्राम सिस्टमेटिक र अनसिस्टमेटिक रिस्क अरू ठाउँमा पनि आउनेछन्, सो द्याट हामीलाई गाह्रो हुँदैन। इट मिन्स यो डायग्रामले सिम्पली तपाईँले के भन्यो भने स्लोप निकाल्न, स्लोप इक्वल टु वाइ, स्लोप भनेको तपाईँलाई थाहा छ वाइ इक्वल टु एमएक्स प्लस सी, वाइ इक्वल टु एमएक्स प्लस सी तपाईँहरूले थाहा छ, वाइ इक्वल टु एमएक्स प्लस सी, वाइ इक्वल टु एमएक्स प्लस सी, यो चाहिँ ए हो, यो चाहिँ एक्स एक्सिसमा, मेरो डायग्राम कहाँ छ, यो ए, यो चाहिँ रिटर्न अन मार्केट आरएम, एन्ड यो चाहिँ रिटर्न अन जेथ स्टक आरजे, यो चाहिँ स्लोप। सो वाइ इक्वल टु एमएक्स प्लस सी गर्नुहुन्छ तपाईँ, वाइ इक्वल टु ए प्लस बिएक्स, र ए प्लस बिएक्स भनेको एमएक्स प्लस सी हो, र ई भनेको यहाँ इरर टर्म तपाईँहरू हेर्नुहुन्छ, इकोनोमी चाहिँ स्टक इन्डिभिजुअल स्टकमा त इरर टर्म पनि आइरहेछ, किनकि इन्डिभिजुअल स्टकको रिटर्न टोटल रिस्कबाट डिटरमाइन हुन्छ, द्याट इज सिस्टमेटिक र अनसिस्टमेटिक रिस्क, र अल्टिमेटली इरर टर्मको क्यापमा इरर टर्मको सम के हुन्छ भने एक्सपेक्टेड भ्यालु अफ इरर टर्म इक्वल टु 0 क्यापमा अल्टिमेटली हाम्रो वाइ बार, यो एक्सपेक्टेड रिटर्न अफ वाइ इक्वल टु ए प्लस बिएक्स, वाइ भनेको स्टक हो, वाइ एक्सिसमा हामी स्टक राखेछौँ यहाँ, रिटर्न अन जे स्टक, एक्सपेक्टेड रिटर्न अफ जे स्टक इक्वल टु ए प्लस बिएक्स, यहाँ ए को केही काम छैन हामीलाई, एक्स भनेको मार्केट रिटर्न हो, एक्स भनेको मार्केट रिटर्न हो, र बी भनेको स्लोप हो, स्लोप एसएलओपी स्लोप, बी भनेको स्लोप हो। सर यति कहानी भनेर के भन्न चाहनुहुन्छ, अहिलेसम्म हामीले त केही यहाँबाट केही पिक गरेका छैनौँ, यति कहानी भन्नु भनेको तपाईहरुले के भन्न खोजे, मैले जुन मिनिङ छ नि हाम्रो बीटाको मिनिङ छ कि स्टक यदि बीटा 1 2 बीटा इक्वल टु 2 छ भने मार्केट चेन्जेस बाय 1%, then the stock will change by 2%. Meaning of beta हामी पढ्दै छौं यहाँ, if the beta of stock is 2, it means when the market return changes by 1%, the stock return changes on an average by 2%. It means हामीले यसको एभरेजै गरेको भए पनि हाम्रो बीटा निस्किन्थ्यो होला, एभरेजै गरेको भए भने एभरेजै गरेको हुन्थ्यो भने हामी यसको बीटा निकाल्न सक्थ्यौं होला, तर लजिकली गर्नुपर्ने त्यही हो जुन हाम्रो फर्स्ट माइन्डबाट आएको कुरा हो, गर्नुपर्ने त्यही एभरेज गरेकै हुन्थ्यो, किनकि यो मिनिङबाट आइरहेछ मार्केटमा कतिको रिटर्न भइ, स्टक मार्केटमा रिटर्न भइरहेको त्यसको एगेन्स्टमा स्टकमा के इन्फ्लुएन्स भइरहेछ त्यही भनेको बीटा हो। इट मिन्स स्टकको रिटर्न मार्केटको रिटर्नमा के चेन्ज भइरहेछ त्यो त्यसको अकर्डिङली यदि स्टकको रिटर्नमा चेन्ज भइरहेछ त्यसको एभरेज गरिदियो भने द्याट इज बीटा। बट तपाईहरुले भनौं कि यो बीटाको भ्यालु चाहिँ म्याथ स्ट्याटले अलरेडी यसको फर्मुला प्रोभाइड गरेका छन्, एभरेज हुँदैन, यसको फर्मुला अलरेडी स्ट्याटले प्रोभाइड गरेका छन्। सो यो फर्मुला हेर्नुस्, आर को फर्मुला तपाईहरुले थाहा छ, कोरिलेसनको फर्मुला भन्नुस् त, कोरिलेसनको फर्मुला कति जनालाई थाहा छ? कोरिलेसन कोएफिसिएन्ट, कोभेरिएन्स हैन, कोरिलेसन कोएफिसिएन्ट आर, कोभेरिएसन कोएफिसिएन्ट आर, सोचा कोभेरिएन्स को फर्मुला भन्नुस्, कोभेरिएन्स को फर्मुला, कोभेरिएन्स को फर्मुला भन्नुस् त, correlation coefficient R equal to curve XY divided by standard deviation X, standard deviation Y. Yes, standard deviation. Rebecca ko Pudima ko right sir. Curve XY divided by standard deviation. That is the standard deviation of X and standard deviation of Y. Curve AB divided by standard deviation A, standard deviation B. यो केस को पनि ठीक छ, माथिमै छ हेर्नुस् न, तपाईहरुको माथिमै फर्मुला छ।
तपाईहरुलाई याद छ कोरिलेसन कोएफिसिएन्ट डायग्राम हामीले बनाएको थियौं स्ट्रङ इट मिन्स दे आर ट्राई टु फलो अन द स्ट्रेट लाइन कोरिलेसनले डिग्री भन्ने गर्थ्यो डिग्री कति डिग्री छ हैन ट्राई टु फलो अन द स्ट्रेट लाइन यही हैन हामीले अघि जुन डायग्राम बनाएको यस्तै भइरहेको थियो हैन त्यहाँ कोरिलेसनमा पनि ट्राई टु फलो अन द स्ट्रेट लाइन ट्राई टु फलो अन द स्ट्रेट लाइन बीटा पनि त त्यही हो ट्राई टु फलो अन द स्ट्रेट लाइन तर कोरिलेसन चाहिँ डिग्री हो र बीटा चाहिँ स्लोप हो डिफरेन्स त्यही छ कोरिलेसनमा पनि तपाईहरुले भन्नुभएको कि पोजिटिभ कोरिलेसन छ ट्राई टु फलो अन द स्ट्रेट लाइनमा चाहिँ फल हुने टेन्डेन्सी छ सो कोभेरियन्स तपाईहरुले निकाल्नु पर्यो r इक्वल टु कोभेरियन्स डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन x स्ट्यान्डर्ड डेभिएसन y यो स्ट्यान्डर्ड डेभिएसन x र y किन गर्थ्यो भने एक्ज्याक्ट प्योर नम्बर निकाल्नलाई किन भन्नाले कर्वले चाहिँ डाइरेक्सन दिइरहेको थियो कर्वले पोजिटिभ डाइरेक्सन हो कि नेगेटिभ डाइरेक्सन हो त्यो डाइरेक्सन दिइरहेको थियो कि पोजिटिभ हो कि नेगेटिभ रिलेसन हो तर प्योर नम्बर दिइरहेको थिएन -1 +1 0.99 त्यसैले कर्वलाई चाहिँले हामीले स्ट्यान्डर्ड डेभिएसन x र स्ट्यान्डर्ड डेभिएसन y ले डिवाइड गरेका थियौं त्यतिबेला r को भ्यालु एक्ज्याक्ट प्योर नम्बर आएको थियो तपाईहरुलाई याद छ कर्व xy डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन x स्ट्यान्डर्ड डेभिएसन y अब भन्नुस् त बीटा पनि सेम हो बीटा पनि सेम हो बीटा आर ट्राइङ टु फलो अन द स्ट्रेट लाइन सो बीटा को फर्मुला पनि के हुन्छ भन्नुस् तपाईहरु हेर्नुस् त बीटा को फर्मुला पनि कर्व xy यहाँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स स्क्वायर ल्याछौं हामी भेरिएन्स स्क्वायर ल्याछौं यहाँ स्ट्यान्डर्ड डेभिएसन x स्ट्यान्डर्ड डेभिएसन y भनेको एउटै स्टक छ भने भेरिएन्स अफ x ल्याछौं यहाँ हामी भेरिएन्स अफ x हो यो x को भेरिएन्स किन ल्याछौं भने यो x भनेको यहाँ स्टक हैन मार्केट हो x एक्सिस मा हेर्नुस् त यहाँ x एक्सिस मा स्टक हैन मार्केट हेर्नुहुन्छ तपाईहरु रिटर्न अन मार्केट मार्केट त एउटै हुन्छ नि मार्केट त एउटै हो शेयर बजार त एउटै हो हैन साथीहरु दैट्स व्हाई मार्केट यो x भनेको मार्केट हो यहाँ नट पर्टिकुलर स्टक दिस मार्केट हो यो x भनेको मार्केट हो मार्केट को भेरिएन्स मार्केट भेरिएन्स क्लियर छ दुईटा स्टक हुन्थ्यो भने दुईटा यहाँ चाहिँ दुईटा स्टक छ फर्स्ट अफ अल हामी क्लियर के हुने भने कोरिलेसन चाहिँ दुईटा स्टक को बीच हुन्छ कोरिलेसन दुईटा स्टक को बीच हुन्छ x र y तर बीटा कोरिलेसन चाहिँ स्टक र मार्केट को बीच हुन्छ स्टक र मार्केट को बीच सो x एक्सिस मा स्टक मार्केट हो सो मार्केट त एउटै हुन्छ दैट्स व्हाई मार्केट को स्क्वायर यहाँ भन्नुस् न मार्केट इन्टु मार्केट फर एक्जाम्पल यहाँ पनि मार्केट हुन्थ्यो के गर्नुहुन्थ्यो तपाईहरु मार्केट इन्टु मार्केट को स्क्वायर क्लियर छ यो फर्मुला भन्नुस् पहिला यो क्लियर छ बीटा को फर्मुला कहाँ कसरी आयो जसरी कोरिलेसन को फर्मुला तपाईहरुले निकाल्नु भएको x - x बार इन्टु y - y बार डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन x इन्टु स्ट्यान्डर्ड डेभिएसन y दैट इज covariance xy divided by standard deviation x standard deviation y that is the tendency of the straight line the tendency of the point to fall on the straight line tendency of the point to fall on the straight line in the same way in beta ma pani ke cha bhane the tendency of the point to fall on the straight line त्यही स्ट्रेट लाइन मा फल हुन्छ भने दुवैको फर्मुला कमन फर्मुला हो डिफरेन्स मात्रै हो कोरिलेसन चाहिँ दुईटा स्टक को बीचमा हुन्छ र बीटा चाहिँ मार्केट र स्टक को बीचमा हुन्छ सो यहाँ चाहिँ हामीले मार्केट को भेरिएन्स ले चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट ले डिवाइड गर्ने हो तल अनि यो कोरिलेसन यो कर्व xy भनेको मार्केट र स्टक को रिलेसन हो कर्व हो यहाँ क्लियर छ हामीलाई लेस देन 1 मिनेट छ हामी फेरि लगइन गर्छौं ओके जुन 2018 पनि भइसकेको थियो अस्ति जुन 18 पनि हामी गरिसकेका थियौं होप तपाईहरुलाई याद छ होला नाउ
December 2017 हेर्नुस्, Mr. X, an investor, is seeking the price to pay for the security whose standard deviation is 5%. So security को standard deviation 5%. Correlation coefficient for the security with the market, कर्व security र market को correlation चाहिँ कर्व दिइसकेको छ 0.75. and the market standard deviation, market को standard deviation पनि यहाँ दिइसक्यो क्वेशनले 4%. The return from the risk-free rate 6%. From the market portfolio is return from risk-free security 6%, and from the market portfolio market return 11%. Mr. X know that only by calculating the required return he can determine price to pay for the security. So यहाँ required return RF भनिरहेछ, RE क्याल्कुलेट गर्न. So RE क्याल्कुलेट गर्न, RE को भन्नुस् त, RE को इक्वेसन के छ, रिक्वायर्ड रिटर्न को इक्वेसन गिवन बाइ क्यापम. यहाँ रिक्वायर्ड रिटर्न को इक्वेसन गिवन बाइ क्यापम के छ, RF प्लस RM माइनस RF इन्टु बीटा. सो RF रिस्क फ्री छ, RM माइनस RF भनेको एक्सेस रिटर्न पनि छ. बट व्हाट अबाउट बीटा? बीटा दिएको छैन क्वेशनले. सो अनलेस एन्ड अन्टिल बीटा हामीसँग छैन, रिक्वायर्ड रिटर्न आउँदैन. सो बीटा को लागि हामी भनेका थियौं कोभेरियन्स डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट, सरी भेरिएन्स अफ मार्केट, कोभेरियन्स बिट्विन, याद छ तपाईहरुलाई, कोभेरियन्स बिट्विन मार्केट एन्ड सेक्युरिटी डिवाइड बाइ भेरिएन्स अफ मार्केट. सो कोभेरियन्स लाई तपाईहरु फेरि भन्नुभएको अस्ति, कोभेरियन्स बिट्विन मार्केट बीटा कर्व XY हामी भनेको थियौं, कर्व XY, X भनेको मार्केट, Y भनेको स्टक, अपन भेरिएन्स अफ X. यसलाई पनि हामी टुक्राइसकेका थियौं. कर्व XY भनेको कोरिलेसन बिट्विन सेक्युरिटी एन्ड मार्केट, correlation between security and market into standard deviation of security, standard deviation market divided by market into standard deviation of security divided by variance of market variance. फेरि अब हेर्नुस् यहाँ भ्यालु हाम्रो हामीसँग के छ, कोरिलेसन छ. कोरिलेसन क्वेशनले दिइसकेको छ, हेर्नुस् त 0.75. स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट स्ट्यान्डर्ड डेभिएसन दिइसकेको छ 4. सो यसको भेरिएन्स 4 को स्क्वायर, भेरिएन्स 4 को स्क्वायर अथवा 4 लिए पनि हुन्छ. अर्को फर्मुला हेर्नुस् न, यहाँ यही फर्मुलाले हामीले डिटरमाइन गरे भने कोरिलेसन इन्टु सेक्युरिटी को रिस्क स्ट्यान्डर्ड डेभिएसन अफ सेक्युरिटी डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट. रिलेसन बिट्विन सेक्युरिटी एन्ड मार्केट, यो एउटा एउटा त क्यान्सल हुन्छ. कोरिलेसन बिट्विन सेक्युरिटी एन्ड मार्केट इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ सेक्युरिटी, स्ट्यान्डर्ड डेभिएसन अफ सेक्युरिटी डिवाइड बाइ स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट. सो यहाँ हेर्नुस् त तपाईहरु, स्ट्यान्डर्ड डेभिएसन अफ सेक्युरिटी दिइसकेको छ 4%, स्ट्यान्डर्ड डेभिएसन अफ सेक्युरिटी 5%, market 4%. So 5 divided by 4 into 0.75 equal to beta. तपाईहरुको कति आयो बीटा? तपाईहरुको बीटा कति आयो? बीटा 0.9375. सबैजनाको 0.9375 लेख्नु होला, त्यहाँ कपीमा तपाईहरु लेख्नु होला. प्र्याक्टिस अहिले पनि यो प्र्याक्टिस नै भइरहेछ. अब बीटा सँग रिलेटेड क्वेशनको रिक्वायर्ड रिटर्न सबैको 0.9375 आइसक्यो.
अब सरी बीटा रिक्वायर्ड रिटर्न निकाल्नुस् रिक्वायर्ड रिटर्न को इक्वेशन गिवन बाय क्यापम इक्वल टू आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बीटा आरएफ 6% प्लस आरएम माइनस आरएफ 11 minus 6 that is 5 into 0.9375 सो आइसक्यो हाम्रो यहाँ एक्सपेक्टेड रिटर्न शंकर को 10.68 प्रजल को पनि 10.69 सुशीला 10.6869 दुई डिजिट सम्म आन्सर लास्ट को आन्सर लाई चाहिँ अप टु 2 डिजिट सम्म राख्नुलाई एक्जाममा पनि लास्ट को आन्सर लास्ट को 10.68 बाँकी अरु हाम्रो रोमन रेबिका सुशीला आइसकेका छन् सबिना योकेश आशा एचपी को आइसक्यो आशा पप्पू सागर भाई सुभाष भाई को सुभाष को आइसक्यो आयुषी योकेश को आको छैन योकेश 5 मार्क्स में यही हो अब तपाईहरु आन्सर यसको फेर्नुस् आन्सर के दिइरहेछ 5 मार्क्स में यही सोधिरहेछ 10.69 सबैजनाको आइसकेछ 10.5 मार्क्स यस्तो यसरी क्वेशन सोधिरहेछ भने के एक्जाम में हामीले धेरै टाउको दुखाउनु पर्छ र नाउ यो कन्सेप्ट मैले तपाईहरुलाई एउटा कन्सेप्ट मैले तपाईहरुले स्किप गरेका थिए जसरी मार्केट इक्विलिब्रियम सरी क्यापमले के एज्युम गर्छन् भने मार्केट इक्विलिब्रियम हो क्यापमले एज्युम गर्छ कि मार्केट इक्विलिब्रियम हो मार्केट इक्विलिब्रियम हुँदाखेरि के हुन्थ्यो साथीहरु के हुन्थ्यो के व्हाट इक्वल टु व्हाट हुन्थ्यो इक्विलिब्रियम हुँदाखेरि व्हाट इक्वल टु व्हाट क्यापमले के एज्युम गरे भने मार्केट इज इक्विलिब्रियम देन त्यस्तो कन्डिसनमा व्हाट इज इक्वल टु व्हाट हुन्थ्यो प्लिज आन्सर व्हाट इक्वल टु व्हाट आन्सर दिनुस् तपाईहरु डिमान्ड इक्वल टु सप्लाई त्यो त इकोनोमिक्स मा हो रोमन डिमान्ड इक्वल टु सप्लाई रेविका सेड return equal to actual return expected return right expected return equal to actual return this is the correct it means p0 equal to intrinsic value fair value र actual value चाहिँ इक्वल हुन्थ्यो that is expected return equal to actual return हामी भन्न सक्छौं expected return equal to required return expected return equal to required return आरई माने थियौ हामी एक छिनको लागि मान्नुस् तपाईहरु एक छिनको लागि मान्नुस् फर एक्जाम्पल एक छिनको लागि कि मार्केट इक्विलिब्रियम छैन भने के हुन्छ देन व्हाट सपोज इफ मार्केट आर नॉट इन इक्विलिब्रियम then expected return does not equal to actual return expected return does not equal to actual return that equation is given by अल्फा ले के भन्छन् भने एक्सपेक्टेड रिटर्न एकछिन को मानिहालौं मार्केट डिसइक्विलिब्रियम छ भने एक्सपेक्टेड रिटर्न यदि आर माइनस एक्सपेक्टेड रिटर्न र रिक्वायर्ड रिटर्न इक्वल छैन भने आर माइनस आरई ग्रेटर देन 1 छ भने अंडर प्राइस हो आर माइनस आरई ग्रेटर देन 1 छ भने अंडर प्राइस हो र लेस देन 1 छ भने ओभर प्राइस हो यही त हामी भनेको थियौ इक्विलिब्रियम मा के भनेको थियौ फर एक्जाम्पल इक्विलिब्रियम मा भनेको थियो कि एक्सपेक्टेड रिटर्न इक्वल टु रिक्वायर्ड रिटर्न दैट इज फेयर भ्यालु इक्वल टु एक्चुअल भ्यालु अफ द शेयर को प्राइस P0 इक्वल टु IB0 इट मीन्स फेयर भ्यालु इक्वल टु इंट्रिंसिक भ्यालु दैट इज इक्विलिब्रियम भ्यालु दैट इज फेयर भ्यालु सो अब यदि डिसइक्विलिब्रियम भयो भने फेयर भ्यालु र एक्चुअल भ्यालु इक्वल हुँदैन सो तपाईहरुलाई यहाँ हेर्नुस् क्वेशनले के सोधेको छ भने क्वेशनले के सोधेको छ the flowing data relating to two security A and B expected return A 22% B 17% beta factor A 1.5 B 0.7 assume risk free rate 10%
return market return 18%. Find out whether the security A and B are correctly priced. Correctly priced भनेको price correctly छ कि छैन, that is under price र over price त छैन, त्यो भन्न खोजेको छ. सो अब हेर्नुस्, एक्सपेक्टेड रिटर्न दिइसक्यो, तपाई के क्याल्कुलेट गर्नुहुन्छ त मानिहाल्नुस् एकछिनको लागि मार्केट इक्विलिब्रियम छैन, एक्सपेक्टेड रिटर्न दिइसक्यो, तपाईहरु रिक्वायर्ड रिटर्न यसको क्याल्कुलेट गर्नुहुन्छ भने ए को रिक्वायर्ड रिटर्न 10 plus 8 minus 1.5, 10 plus 8 minus 1.5, 22.5 required return. B को चाहिँ 10 plus 8 into 0.75, 10 into 8 plus 0.75, 0.7, that is 15.6%. Required return A को चाहिँ required return 22%, B को चाहिँ RE required return 15.6%. अब तपाई क्याल्कुलेट गर्नुस्, expected return minus required return 22 minus 22 0 र यसको चाहिँ 17 minus 15.6, so 17 minus 15.6 गर्नुहुन्छ भने greater than 1 आइरहेछ, यो चाहिँ अंडर प्राइस हो. greater than 1 अंडर प्राइस हो, greater than 1 अंडर प्राइस 1.4 आयो, that is अंडर प्राइस. सर यो अंडर प्राइस कसरी भयो? तपाईहरुको एक्सपेक्टेड रिटर्न चाहिँ 17% हो, एक्सपेक्टेड रिटर्न 17% हो, तर रिक्वायर्ड रिटर्न त्यही स्टक को रिक्वायर्ड रिटर्न 15.6% आइरहेछ. इट मीन्स करेक्टली प्राइस भएको छैन, अंडर प्राइस भएको छ शेयर. याद छ तपाईहरुलाई केही जति केही कम हुन्छ भने फर्मुला याद छ, डी माइनस डी डिवाइड बाइ केही माइनस जी अथवा डी डिवाइड बाइ सपोज चाहिँ नो ग्रोथ सिचुएसन छ, D1 दिइसकेको छ हामीलाई, D1 हामीसँग छ 20 मानिहाल्नुस् एक्सपेक्टेड रिटर्न हामीसँग 17% हो, 17%. यसको प्राइस कति हुन्छ भन्नुस् त तपाईहरु? 17% हो यसको प्राइस P0. नो ग्रोथ सिचुएसन हो, नो ग्रोथ. यसको प्राइस P0 साथीहरु 117.65. अब यसलाई 20 डिवाइड बाइ 15 20 डिवाइड बाइ 15.6 को प्राइस निकाल्दिनुस्, 15.6. यसको भ्यालु कति हुन्छ? यसको भ्यालु कति हुन्छ साथीहरु? आइसकेको छ, तपाईहरुले दिइसक्नु भयो 128 point 128 point समथिङ भन्नुभयो, 128.20. प्राइस हुनु पर्थ्यो 128.20, प्राइस हुनु पर्थ्यो 128.20, तर छ कति? प्राइस छ कति? हाउ मच प्राइस छ कति? प्राइस हुनु पर्थ्यो एज पर रिक्वायर्ड रिटर्न प्राइस हुनु पर्थ्यो 128.18, तर प्राइस कति छ? 117.20. प्राइस अंडर प्राइस छ कि ओभर प्राइस छ? 128 हुनु पर्थ्यो 117 छ, अंडर हो कि ओभर हो? अंडर प्राइस हो सर, अंडर प्राइस हो. सो यहाँ एक्जाम में हेर्नुस्, यहाँ दिस इज अंडर प्राइस बनिसकेको छ. लजिक अंडर प्राइस को बुझिसक्नु भयो. जे प्राइस हुनु पर्थ्यो त्यो छैन, इट मीन्स रिक्वायर्ड रिटर्न बाट 128 आउनु पर्ने हो, तर एक्सपेक्टेड रिटर्न बाट 117 छ. इट मीन्स यो शेयर को प्राइस चाहिँ अंडर प्राइस गरेको छ, प्राइस कम छ. यहाँ यस्तो सिचुएसनमा के गर्ने होला? हामी शेयर बाइ गर्छौं कि सेल गर्छौं? तपाईले सोध्यो कि यस्तो सिचुएसनमा के गर्ने, शेयर बाइ गर्ने कि सेल गर्ने?
बाई गर्ने, सस्ता हो सर, बाई गर्ने। 128 को शेयर 117 मा पाइरहेछ, बाई गर्ने हो हामी, बाई गर्ने। यही चाहिँ ओभर प्राइस हुन्थ्यो, 135 हुन्थ्यो भने हामी के गर्थ्यौं? ओ माई गॉड, 135 दिइरहेछ त्यो शेयरको, 128 दिने शेयरलाई 135 सेल गर्ने। यसरी सोध्न सक्छ इक्जाममा। आज करेक्टली प्राइस बनिरहेछ, भोलि भन्छन् तपाईहरुले कि बाई गर्ने, गो सर्ट और गो लङ। सर्ट भनेको सेल, लङ भनेको पर्चेज, बाई। भोलि यहाँ यसकै ठाउँमा तपाईहरुलाई भनिदिन्छ हैन, द इन्भेस्टर शुड गो सर्ट और लङ। सर्ट भनेको सेल गर्ने, कति बेला सेल गर्छन्? जति बेला ओभर प्राइस हुन्छ। र बाई, गो लङ, लङ कति बेला गर्छन्? जति बेला अन्डर प्राइस हुन्छ। यहाँ अन्डर प्राइसको बेलामा गो लङ, बाई गर्ने, ओभर प्राइसको बेलामा गो सर्ट, सेल गर्ने। ओके, यो बुझिसक्नु भयो? अगाडि बढौं। यस सर, रोमन सेड यस सर, अगाडि बढौं। थर्टी टू 33 गरिसकेका थियौं हामी अस्ति। क्वेश्चन नंबर 31, December 2014. Calculate the market sensitivity index and the expected return on investment from the following data. मार्केट सेन्सिटिभिटी इंडेक्स भनेको के हो साथीहरु? मार्केट सेन्सिटिभिटी भनेको हो के? भनेको हो के? व्हाट इज मार्केट सेन्सिटिभिटी? मार्केट सेन्सिटिभिटीलाई कसले मेजर गर्छ? बीटा, captured by market's risk, that is market sensitivity is captured by the beta. So beta calculate गर्नलाई एसेट भनेको सेक्युरिटी मान्नु होला यहाँ। फर एक्जाम्पल मैले अगाडि यो भनेको छैन अहिले। सो फर एज अफ नाउ एसेट भनेको र हो त सर, सेक्युरिटी भनेकै त एसेट हो हाम्रो लागि। सो स्ट्यान्डर्ड डेभिएसन 2.5 अफ एसेट, मार्केट स्ट्यान्डर्ड डेभिएसन 2%, रिस्क फ्री रेट 13%, एक्सपेक्टेड रिटर्न अन मार्केट पोर्टफोलियो 15%, कोरिलेसन कोएफिशिएन्ट अफ पोर्टफोलियो विथ मार्केट 0.8। सो बीटा तपाईहरुलाई थाहा छ, कोरिलेसन बिट्विन स्टक एन्ड मार्केट, that is relation between stock and market into standard deviation of market, standard deviation of stock divided by standard deviation of market। क्याल्कुलेट गर्नुस् तपाईहरु। क्याल्कुलेट के 1% यहाँ दिइसकेको छ, 1%, यो केस सेड 1%, डेफिनेटली 1। 2.5 divided by 2 into 0.80, 2.5 divided by 2 into 0.80, 1%। अब बीटा आइसक्यो भने एक्सपेक्टेड रिटर्न आरई क्याल्कुलेट गरिदिनुस्। बीटा आइसक्यो भने एक्सपेक्टेड रिटर्न आरई क्याल्कुलेट गरिदिनुस्। 15%, 1 and 15%, एभ्रीवन सेड 1 and 15%। हेर्नुस् 3 मार्क्समा, इट्स ओके, 3 मार्क्समा त यस्तो दिनु पर्छ होला। क्वेश्चन 13 हामी गरिसकेका थियौं, यो डोमिनेट वाला गरिसकेका थियौं हामी। क्वेश्चन ओके 13 मा जाउँ। जुन 2013 मा P has an expected return of 22%, standard deviation 40%, Q has expected return 24%, standard deviation 38%, P has a beta 0.8, Q has 1.24. The correlation between P and Q 0.72. The standard deviation of the market return is 20%. Is investing in Q better than investing in P? सोधिरहेछ हामीलाई कि P मा P को रिटर्न 22%, Q को रिटर्न 24%, P को रिस्क 40%, Q को रिस्क 38%। सो Q को रिटर्न पनि बढी छ र रिस्क पनि कम छ। कुनमा बेटर छ? वो बेटर छ। Is investing in Q is better than investing in P? Yes, because रिस्क पनि चाहिँ रिटर्न पनि हाई छ र रिस्क पनि loss as compared to P. If you invest 30% in Q and 70% in P, what is the expected return and standard deviation of portfolio? So portfolio भनेको total risk stock को मात्रै छ अहिले, मार्केट सँग छैन। इट मीन्स बीटा CMT आको छैन अहिलेसम्म, हामी MPT मा छौं, मार्केटमा इन्टर गरेका छैनौं। सो MPT मा छौं। अब MPT हुँदाखेरि
एक्सपेक्टेड रिटर्न दुईटा पोर्टफोलियोको एभरेज रिटर्न दुईटा पोर्टफोलियो बीचको एभरेज रिटर्न 22 into 0.30 plus 70 into 0.24 कति आयो साथीहरु? यो केस 22.6 भन्नुभयो। सुशीलाले पनि 22.6 भनिसक्नुभयो। सबैजनाको 22.6 नै आयो। 24 into 0.7 plus 6.6 मेरो 23 आयो। मेरो गडबड भयो त्यसो भए। 23.4 हो। 23.4 यो केस सुशीला 23.4 मेरो पनि आयो। यस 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 पी एन्ड क्यू मिसप्लेस छ। पी एन्ड क्यू मिसप्लेस छ। पी मा 70% हो। 22 into 0.7 plus 24 into 0.3 22 नै आयो। 22 नै आउँछ। 22.6 नै आउँछ। राइट यहाँ मिसप्लेस गरेछ। वेल शंकर 20 राइट छ। यस सुशीला यता उता छ सर। ओ माई गॉड वाओ व्हाट अ प्रेजेन्स अफ माइन्ड। त्यस पछाडि अब क्याल्कुलेट गर्नुस् स्ट्यान्डर्ड डेभिएसन रुट वाला फर्मुला। किनभने कोरिलेसन -1 +1 छैन कि एभरेज गर्छौं हामी। रुट वाला फर्मुला लगाउनुस्। वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 इन्टु वेट इन्टु कर्व। फाइनल एक्जाममा फर्स्ट टाइम देखेको भए 2 मार्क्स हिडियो गयो। रोमन हेर्नु पर्छ त्यसरी है। मेरो नै गयो नि त। मैले नि त क्यू सोचेको थिएँ पहिला, पी र क्यू। सो क्वेशन पनि राम्ररी पढ्नु पर्छ। नाउ प्लिज प्रोवाइड मी द रिस्क अफ द पोर्टफोलियो दैट इज स्टैंडर्ड डेविएशन। वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 वेट इन्टु कोभेरिएन्स। र कोभेरिएन्स यहाँ छैन भने कोभेरिएन्स को फर्मुला थाहा छ तपाईहरुलाई। आर इन्टु स्टैंडर्ड डेविएशन ए स्टैंडर्ड डेविएशन बी दैट इज स्टैंडर्ड डेविएशन। 37.06 यो केस को आयो। हामी आज लगभग यसको क्वेशन कम्प्लिट गर्छौं। त्यसपछि हामी अगाडि बढ्छौं भोलिदेखि। सो दैट एक लेभलका प्र्याक्टिस र कन्फिडेन्ट पनि हामीले आउँछ। 37.606 आइ ओ हुन सक्छ होला। 40 र 30 को एभरेज 70-30 नै राख्ने सर। अरु वाट 70-30 नै राख्ने। जे यहाँ दिएको छ त्यही राख्ने हो। 70 र 30 रोमन यसमा सोध्नु पर्ने कुरै छैन। अब यहाँ अलरेडी गिभन छ। यहाँ 37%, 37.06, 37.06 सबैको सुभाष, पप्पू, शंकर, पूर्णिमा, सुभाष को आइसकेको छ। सुशीलाको, सबिना, आशा, सागर भाइ, प्रज्वल, निश्चलको किन आइरहेको छैन? विनायक र निश्चलको आजकल एन्सर। आयुषी को पनि आयो। रेबिका वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 वेट इन्टु कोभेरिएन्स and covariance equal to R into standard deviation into standard deviation। प्रज्वल को आइसी को आइसक्यो। रोमन को आइसक्या हो।
37.6 21.18 पो आयो त सर। आमामामा कसरी प्रजल वेट स्क्वायर भनेको क्यू को वेट 70 को स्क्वायर प्लस त्यसको भेरिएन्स कति छ स्ट्यान्डर्ड डेभिएसन 40 को स्क्वायर प्लस 30 को स्क्वायर प्लस 24 को स्क्वायर प्लस 2 into 30.30 into 0.70 into R भनेको 0.72 into 24 into 48 into 40 यहाँ अलरेडी गिभन छ हेर्नुस् न यहाँ 30% हाउ तपाईको कसरी त्यस्तो आयो weight square into variance plus weight square into variance plus 2 weight into covariance. Now third part calculate garnus. What is the market portfolio expected return? What is market return? Market return के हो and how much is the risk free rate? Risk free rate के छ? So RM तपाईले यहाँ सिधा RM सोधिरहेछ र RF क्याल्कुलेट गर्न RM र RF क्याल्कुलेट गर्न हामीसँग क्वेशनमा बीटा पनि छैन बीटा छ हामीसँग RM र RF क्याल्कुलेट गर्न भनिरहेछ हामीलाई साथीहरु सो RM र RF क्याल्कुलेट गर्नलाई RM र RF क्याल्कुलेट गर्नलाई P को RF क्याल्कुलेट गर्दाखेरि कसरी क्याल्कुलेट गर्नुहुन्थ्यो सबै इन्फर्मेसन दिएको छ फर एक्जाम्पल यदि स्टक P को हामीले RF क्याल्कुलेट गर्नु छ P को रिक्वायर्ड रिटर्न P को रिक्वायर्ड रिटर्न क्याल्कुलेट गर्नु पर्ने छ भने कसरी क्याल्कुलेट गर्नुहुन्छ तपाईहरु रिस्क फ्री रेट प्लस RM minus RF into बीटा P को बीटा into बीटा अब P को केसमा हेर्नुहुन्छ भने P को केसमा P को चाहिँ एक्सपेक्टेड रिटर्न कति छ यहाँ क्वेशनमा P को एक्सपेक्टेड रिटर्न 22% सो P को केसमा 22 इक्वल टु RF दिया छैन सो RF लाई त्यही राख्दिने इक्वेशनमा RM minus RF पनि दिया छैन यसलाई पनि इक्वेशनमा पुट गर्दिने र बीटा P हेर्नुस् कति छ बीटा P हेर्छौं हामी भने P को बीटा 0.86 P को बीटा 0.86 बीटा हामी यहाँ पुट गर्दियौ into 0.86 यसलाई इक्वेशन फर्स्ट मान्ने हामी त्यसै गरी Q को लागि क्याल्कुलेट गर्दिनुस् Q को लागि चाहिँ 24 plus 24 equal to Q को expected return 24 equal to same RF plus RM minus RF into बीटा त्यसको बीटाबाट मल्टिप्लाई गर्दिनुस् र इक्वेशन फर्स्ट बाट RF minus RM को भ्यालु निकालिहाल्नुस् RM minus RF into बीटा यसको बीटा कति छ भने 1.24 into 1.24 1.24 अब हामी के गर्ने भने इक्वेशन सेकेन्ड बाट इक्वेशन फर्स्ट लेस गर्दिने सबट्र्याक्ट गर्दिने सबट्र्याक्टिङ इक्वेशन फर्स्ट फ्रम इक्वेशन सेकेन्ड यसबाट यो घटाइदिने इक्वेशन सेकेन्ड घटाइदिनुस् तपाईहरु सो हेर्नुस् आइक्यानले पनि यसरी नै गरेछ पहिला चाहिँ P को रिक्वायर्ड रिटर्नबाट एउटा इक्वेशन जेनेरेट गर्दियो 22 इक्वल टु RF plus RM minus RF into 0.86 Q बाट अर्को इक्वेशन एक्सपेक्टेड रिटर्न इक्वल टु RF plus RM minus RF into बीटा सो एक्सपेक्टेड रिटर्न 24% अब के गरे भने
ए माइनस बी गरिदियो उहाँहरूले, इक्वेसन फर्स्ट माइनस इक्वेसन सेकेन्ड उहाँहरूले गरिदिनु भयो र यसबाट आरएम माइनस आरएफ को भ्यालु आइसक्यो। आरएम माइनस आरएफ को भ्यालु आउन बित्तिकै कुनै पनि हामीले यहाँ चाहिँ कुनै पनि इक्वेसनमा आरएम माइनस आरएफ को भ्यालु राखिसक्यो भने आरएफ को भ्यालु रिस्क फ्री को भ्यालु आइसक्यो हुन्छ। यसको भ्यालु आइसक्यो भने यसको भ्यालु जे आएको छ त्यसमा यो मल्टिप्लाई गर्ने भने यो कन्स्ट्यान्ट आरएफ को भ्यालु आइसक्यो हुन्छ, आउँछ। हेर्नुस् आरएफ को भ्यालु 17% आयो, जुन इक्वेसनमा राखे पनि आरएफ 17% आउँछ। आरएफ 17 आयो भने आरएम पनि आउँछ। क्याल्कुलेट गर्नुस् त तपाईहरु, यसरी नै आएको हो तपाईहरुको पनि। आरएम माइनस आरएफ 5.26 राइट, आरएफ 17.48। पूर्णिमाको करेक्ट छ आरएम माइनस आरएफ, आरएफ र आरएम करेक्ट छ। रेबिकाको आरएम यति भयो र आरएफ यति भयो र त्यसपछि आरएम माइनस आरएफ र आरएम रिटर्न अन मार्केट कति हुन्छ रेबिका? रिटर्न अन मार्केट 17.48 प्लस 5.26। शंकर ठीक छ? ओके करेक्ट छ। $22.47 राइट। सुशीलाको पनि ठीक छ। बाँकी साथीहरु गर्दै हुनुहुन्छ? Asa said 17.47 and 22.47. Okay, great. बाँकी शंकर, सुभाष, शंकर को आइसके जस्तो छ। सुभाष, रोमन, प्रज्वल, निश्चल, योकेश। What is the beta portfolio P if P weight is 70% and Q weight is 30%? So average गरिदिनुस्। बीटा पोर्टफोलियो को बीटा भनिरहेछ भने एभरेज गरिदिनुस् तपाईहरु। एभरेज भनेको P को 70% र Q को 30%। फेरि यहाँ चाहिँ कन्सन्ट्रेट गर्नु होला। एभरेज बीटा, बीटा P into weight of P plus beta of Q into weight of Q. (0.974, 0.974, 0.974. पूर्णिमा, योकेश, विनायक. You see 0.98, 0.97 सुभाष को आयो, आशा को पनि छ आको।